Hi friends, Namaste. Now you are watching the best preparation. Please don't forget to subscribe this channel, like and comment. Now मैले यो भन्दा अघिल्लो भिडियोमा इंग्लिश टु नेपाली ट्रान्सलेसनको कुरा गरेको थिएँ जसको लिंक मैले यसको डेस्क्रिप्सनमा र कमेन्ट बक्समा राखिदिएको छु जसले हेर्नु भएको छैन हेर्नु होला अब यो इंग्लिश टु नेपाली ट्रान्सलेसन नेपाली टु इंग्लिशको त 60 वटा भन्दा बढी भिडियोहरु अपलोड भइसकेको छ इंग्लिश टु नेपालीको पनि अभ्यास गर्यो भने हाम्रो कन्फिडेन्स लेभल बढ्छ भनेर यो बनाइएको हो अब सरसरी हेर्दै जाउँ है I trust you completely I trust you completely I have complete trust in you यो दुईटा सेन्टेन्सहरु छन् ट्रस्ट भनेको त विश्वास गर्नु हो भरोसा गर्नु विश्वास गर्नुलाई ट्रस्ट भन्छ I trust you completely पूर्ण रूपले पुरै म तपाईलाई पुरै पूर्ण रूपले विश्वास गर्छु भनेको हो अनि फेरि यहाँ हेर्नुस् त I have complete trust in you हजुरमा मेरो पूर्ण विश्वास छ भरोसा छ भनेको जस्तो छ अब यसको रियल नेपाली त के हुन्छ हामीले हेर्न बाँकी नै छ मैले यहाँ भन्दै जाँदा तपाईले यसो रहेछ भन्ने कुरा बुझ्नुपर्छ है ट्रस्ट भनेको विश्वास गर्नु हो यो अब यहाँनेरि भबको रूपमा छ भन्ने चाहिँ सब्जेक्ट पछाडी यो भबै छ फेरि पूर्ण रूपले भनेर कम्प्लिटली फुल्ली भन्ने शब्दहरु हुन्छ I have complete trust भन्दा चाहिँ पूर्ण भरोसा पूर्ण विश्वास छ मेरो कोमा इन यु भनेको तपाईमा भनेको जस्तो छ यो सबैको नेपाली हेरौं त म तपाईलाई पूर्ण रूपले विश्वास गर्छु यो हाम्रो येल्लो वालाको येल्लो नै छ म तपाईलाई पूर्ण रूपले विश्वास गर्छु I trust you completely I have complete trust in you मलाई तपाईमाथि तपाईमा पूर्ण विश्वास छ complete trust छ भन्ने देखियो फेरि अर्को हेरौं त I have full faith in you I can fully rely on you faith भनेको त विश्वास हो full faith भनेको पूर्ण विश्वास हो तपाईमा पूर्ण विश्वास छ भन्ने जस्तो छ यो can भनेको सक्नुसँग रिलेटेड छ त्यसो हुँदा I can fully rely on you rely on भनेको depend on मा भर पर्नु मा निर्भर गर्नु भर पर्नु rely on you भन्नु भने तपाईमा भर पर्छु भरोसा राख्छु I can fully depend on you depend on rely on अब यसको रियल नेपाली हेर्नु पर्यो हामीले के हुन्छ त यसको नेपाली मलाई तपाईमाथि पूरा भरोसा छ I have full faith in you I have full faith in you यी डेली युज हुने खालको सेन्टेन्सहरु छन् है I can fully rely on you भनेको चाहिँ म तपाईमाथि पूर्ण विश्वास गर्न सक्छु भरोसा गर्न सक्छु rely on भरोसा गर्नु भर पर्न सक्छु म तपाईमाथि Okay now I have no complaints
I don't have any complaints र I have no complaints को मिनिङ एउटै हो। complaints भनेको त गुनासोहरू भयो। I have no complaints भनेपछि मेरो गुनासो छैन भने जस्तो देखियो। यहाँ हेर्नुहोस् त I have no objection। objection भनेको आपत्ति। फरक मत आपत्तिलाई objection भनिन्छ। फरक मत राख्दै लेखेको लेटरलाई objection लेटर भन्छ। मेरो तपाईमा कुनै कम्प्लेन्ट्स छैन। मेरो कुनै पनि गुनासो छैन। मेरो कुनै आपत्ति छैन भने जस्तो देखियो। हेरौं है। मेरो कुनै गुनासो छैन। I have no complaints। I have no objection। मलाई कुनै आपत्ति छैन। I have no objection। कसैले केही प्लान सुनायो। And what's your view? भन्दा I have no complaints। I have no objection। मेरो त्यस्तो कुनै आपत्ति छैन। अब यहाँनेरि फेरि हेर्नुहोस् I fully agree with you। agree with you एग्री भने पनि हुन्छ अग्री भने पनि हुन्छ। I fully agree with you। तपाईसँग सहमत छु पूर्ण रूपमा फुल्ली छ फेरि। म पूर्ण रूपमा तपाईसँग सहमत छु भने जस्तो देखियो। फेरि यहाँ हेर्नुहोस् त I don't criticize others। आलोचना गर्नु। म अरूको आलोचना गर्दिन भन्ने जस्तो देखियो। ओके यसको मिनिङ हेरौँ त। म तपाईसँग पुरै सहमत छु। सहमति जनाउँछु। I fully agree with you। I fully agree with you। म अर्काको आलोचना गर्दिन। I don't criticize others। Okay? I don't criticize others। I don't like to criticize others। म अरूको आलोचना गर्न मन लाग्दैन मन पराउँदिन भन्दाखेरि I don't like to criticize भन्न सकियो। I don't criticize others भनेको म अर्काको आलोचना गर्दिन। I fully agree with you भनेको तपाईसँग पूर्ण सहमत छु सहमति जनाउँछु। नेक्स्ट हेरौँ एकपल्ट। अब यो being late सँग रिलेटेड छ। You are taking too long। ING देख्ने बित्तिकै लाइरहेको लिइरहेको भन्ने बुझिन्छ। Too long भनेको साह्रै धेरै बेर। Too hot भन्यो भने धेरै तातो। Too long भन्यो भने धेरै समय धेरै लामो। You are taking too long भने त धेरै समय लागिरहेको छौ। तिमीले धेरै समय लिइराखेका छौ। I think you will be late। अब यहाँ मलाई लाग्छ भइहाल्यो। You will be late ने छौ। यो will छ। You will be late भन्दा You will be late तिमी ढिला हुनेछौ। अझ यसलाई यो नम्बर हटाइदिए पनि हुन्छ। You are taking too long। I think you will be late। यसको मिनिङ हेरौँ त नेपालीमा। तिमी धेरै ढिलो गर्दैछौ। You are taking too long। तिमी अत्यन्तै ढिलो गरिराखेका छौ है भन्छौ नि त्यही हो। You are taking too long। मलाई लाग्छ तिमी ढिलो हुनेछौ। I think you will be late। I think you will be late for the meeting। I think you will be late to catch the bus। To catch the train। बस पकड्न ढिलो हुनेछौ। ट्रेन पकड्न ढिलो हुनेछौ।
ओके, हामीले यसलाई पनि सक्सेसफुल्ली ट्रान्सलेट गर्यौं। अब अर्को हेरौं है। डोन्ट वरी, I'll be there before time। एउटा छ। अर्को छ, hurry up, you are getting late भनेको छ। डोन्ट वरी भन्ने बित्तिकै त चिन्ता नगर भयो। I'll be there भनेको म त्यहाँ हुनेछु, म त्यहाँ आइपुग्नेछु। बिफोर टाइम समय अगाडि नै, बिफोर टाइम समय अघि नै। I'll be there भनेको म त्यहाँ हुनेछु, त्यहाँ आइपुग्नेछु। डोन्ट वरी भनेको चिन्ता नगर। तपाईले कसैलाई भन्दै हुनुहुन्छ, हरी अप, यु आर गेटिङ लेट। यो दही भन्ने आउँछ गर्दै, यु आर गेटिङ लेट। चिन्ता नगर, म त्यहाँ समय अगाडि नै आइपुग्नेछु। छिटो गर, तिमी ढिलो हुँदैछौ। यु आर गेटिङ लेट, यु आर गेटिङ लेट। तिमी ढिलो हुँदैछौ। तिमीलाई ढिलो भइरहेको छ भने पनि हुन्छ। यु आर गेटिङ लेट, इट्स गेटिङ लेट फर यु। ओके, यु आर गेटिङ लेट। अब अर्को नेक्स्ट, यहाँ हेर्नुहोस् त, चारवटा छ। सिट डाउन मात्र जानेर हुँदैन नि त। प्लिज बी सिटेड, प्लिज have a seat, please take your seat, please sit down, sit down please। अझ अर्को पनि थपे हुन्छ। आखिरमा यो सबैको अर्थ भनेको के हो त? बस्नुहोस् न भनेको नै हो। अब तपाईले पनि प्लिज सिट डाउन अथवा सिट डाउन प्लिज भन्ने ठाउँमा प्लिज have a seat, प्लिज take your seat भन्नुहोस्, प्लिज be seated भन्नुहोस्। भराइटी दिएको हो। नेक्स्ट, थ्याङ्क यू, थ्याङ्क्स, थ्याङ्क्स अ लट। यिनीहरूको चाहिँ मैले नेपाली लेखेको छैन। धन्यवाद, तपाईलाई धन्यवाद, धन्यवाद, धेरै धन्यवाद, यस्तै छ। आई एम सो थ्याङ्कफुल फर युर हेल्प। म हजुरको सहयोगको लागि सो थ्याङ्कफुल छु। थ्याङ्कफुल हुनु भनेको त कृतज्ञ हुनु, आभारी हुनु भन्ने अर्थ लाग्छ। नेपाली हेरौं त, म हजुरको सहयोगप्रति धेरै कृतज्ञ छु। म हजुरको सहयोगप्रति धेरै कृतज्ञ छु। I am so thankful for your help. I am so thankful for your help. अब तपाईलाई थ्याङ्क यू, थ्याङ्क्स अ लट, थ्याङ्क्स थाहा छँदैछ। तर कसैले तपाईलाई अति खुसी हुने गरी सहयोग गर्यो भने I am so thankful for your help भन्नुभयो भने राम्रो हुन्छ। It means a lot to me. Thank you. मलाई यसले ठुलो महत्व राख्छ, धन्यवाद भन्ने पनि हुन्छ। यो त भयो ट्रान्सलेसनको कुरा। अब यहाँ हेर्नुहोस्, I really appreciate your help. अप्रिसिएट गर्नु भनेको कदर गर्नु हो। अप्रिसिएसन लेटर भनेको कदर पत्र हुन्छ भनेपछि अप्रिसिएट गर्नु भनेको त कदर गर्नु हो। I really appreciate your help. वास्तवमै कदर गर्छु भन्ने देखियो। I really appreciate your help. हजुरको सहयोगको म वास्तवमै कदर गर्छु। Thank you, धन्यवाद देखियो। अब हेरौं त यहाँ, म हजुरको सहयोगको वास्तवमै कदर गर्छु, धन्यवाद।
Okay? I really appreciate your help. Thank you भनेको छ। Okay, हाम्रो ट्रान्सलेसनको काम त्यति नै हो। अब मैले लिंक राखिदिन्छु, त्यो हेर्नु होला। मैले भनेको छु यो एउटा यहाँ देखा परिहाल्यो, जस्तो I was about to go भनेको जान लाग्दै थिएँ भयो भने I was about to call भनेको फोन गर्न लाग्दै थिएँ भन्ने अर्थ लाग्छ। Okay. Thanks for watching this video. Please don't forget to share this video. अनि English Learning Home ELH मा पनि महत्त्वपूर्ण भिडियोहरू अपलोड भइरहेका छन्, हेर्नु होला।